पर्त कोरोना भएकोले धेरै लिन आएको छैन यसपालि चाहिँ अब कोरोना छैन हटिसक्यो नि कोरोना त्यही भएर यसपालि लिन आउने चाहिँ धेरै छ हामीले काम चाहिँ गर्न सकेन पोहोर जस्तो बिरामी भइराख्यो यसपालि माटो किनेको पनि फाइदै छ त्यसै 1 लाख 1.5 लाख जति बनायो पोहोरको भन्दा अब डबल छ लिन आउने पनि पोहोरको भन्दा धेरै छ हामीले चाहिँ बनाएर दिन सकेन नि यसपालि लिन आउने धेरै छ काम धेरै गर्न सकेन अनि त्यही भएर अलि वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अहिले सबभन्दा ठुलो पीडा भनेको यही माटो हो के माटो जहाँ पाए त्यहाँ लिन पाउँदैन किन्नु पर्छ त्यो पनि भने जस्तो माटो पाउँदैन अनि अलिकति ठाउँको पनि समस्या छ अहिले पहिलाको जस्तो होइन अहिले सबै बाहिर बाहिर भयो अन्त मेरो ठाउँको पनि समस्या छ माटोको समस्या भयो समस्या भने माग त छ अहिले त पुर्याउन सक्दिनँ माग मैले बनाउने त चलिरह्यो पाला अनि त्यो बत्तीहरू हो अहिले मैले बनाउन गरे चाहिँ त्यति हो कम त कम भएको हो अब ठाउँ छैन माटो छैन होइन त्यही भएर पनि अब उचित मूल्य पनि छैन यसको खास त भन्ने हो भने अरूको भन्दा यसको मूल्य पनि अलिक कमै छ त्यो त होइन त्यो इलेक्ट्रिकले हाम्रो यो पालालाई चाहिँ केही असर गरेको छैन पहिला पनि त्यो इलेक्ट्रिक छ अहिले पनि छ पहिलाको तुलनामा त्यो इलेक्ट्रिक जति बढायो हो त्यति पनि अहिले पनि पाला पनि त्यतिकै खपत भइरहेको छ पाला त अहिले अहिलेको माग अनुसार पुर्याउन सकिरहेको छैन परपरालको भन्दा त यसपालि धेरै बढेको छ पुर्याउन सकिरहेको छैन अहिले जति बजारको माग छ त्यति पुर्याउन सकिरहेको छैन